इनकेस तपाईलाई रेस्क्यु गर्दा गर्दा यो पनि पल्टिन्छ के रेस्क्यु गर्दा गर्दा यो पनि पल्टिन्छ ह्यान्ड त चिल्लो रहेछ आफूलाई बाँच्छ भने यसरी बस्नु हो साथीलाई चाहिँ नघचाड्दिनु नि पाइडलले हान्छ नि फेरि कहिले घचाड्दिनु भयो भने फेरि साथी त गला पुग्नु हुन्छ नि त त्यही भन्नुहोस् चिचाउनुहोस् तपाईँले पनि स्विमरले पनि सिग्नल दिनु पर्यो के ठिक छु भनेर आफू हात लाउनु पर्यो। यो चाहिँ हामीले यो देख्दाखेरि सानो छ है एकदम हार्ड छ है तपाईहरुले स्टार्ट गर्दादेखि एन्डिङ पोइन्टसम्म यो चाहिँ छोड्नु भएन बरु ए एन्ड फ्री छोड्दिनुस् नाकतिर ढङ्गै लाग्यो। अब हाम्रो यहाँ इन्स्ट्रक्सन गाइड नमस्ते हामीसँग अहिले दुईटा बोट अनि एउटा सेफ्टी कायक छ एउटा बोट चलाउँछन् प्रकाश माझी हेलो प्रकाश अनि हाम्रो सेफ्टी कायकमा चाहिँ विनोद श्रेष्ठ हेलो विनोद खै विनोद के हो पानी छर्काउँदै हो फर्स्ट अफ अल यो चाहिँ हाम्रो एउटा राफ्ट भयो है हजुर यो फ्रन्ट साइड त्यो ब्याक साइड लेफ्ट एन्ड राइट तपाईहरुलाई फ्रन्ट भयो फ्रन्टमा दुईजना बस्छौं राइट चाहिँ पछाडी ब्याक साइडमा बस्छौं है अनि राइट एन्ड लेफ्ट तपाईलाई कम्फोर्टेबल कस्तो लाग्छ राइटमा लाग्छ अथवा लेफ्टमा लाग्छ कम्फोर्टेबल लाग्ने साइडमा बस्नुहोस् है अनि फर्स्टमा प्याडल सबैजनासँग छ है यस प्याडल फर्स्टमा यसको पनि तीनवटा पार्ट हुन्छ है T-grip, surf and blade. T-grip, surf and blade. First paddle समाउने त टीमा समाउँछौं thumbs down and four finger surf यसरी अनि यो सर्फमा समाउने बेला चाहिँ 4 इन्च ग्याप राखेर ब्लेडको 4 इन्च ग्याप राखेर समाउनुहुन्छ यसरी ओके 4 इन्च यो चाहिँ भनेन है उता यो चाहिँ भनेन 4 इन्च ग्याप दिउँ है यसरी समाउनुहुन्छ है फर्स्टमा यहाँ हाम्रो एउटा बोट भयो हामी फ्रन्टमा चाहिँ जस्तो फ्रन्टमा दुईजना राइट एन्ड लेफ्टमा बस्छौँ फ्रन्टमा चाहिँ मोर फन्ड मोर रिक्स है रमाइलो पनि छ डरलाग्दो पनि हुन्छ अगाडि चाहिँ फर्स्टमा फ्रन्टमा बस्दाखेरि एउटा खुट्टा मात्र लक हुन्छ यसरी ब्याक साइड मात्र अगाडिको फ्री तपाईँलाई कम्फोर्टेबल लाग्छ भने यो स्ट्र्यापमा लक गर्नुहोस् कम्फोर्टेबल लाग्दैन भने फ्री छोडिदिनुहोस् ओके है त अनि यो राइट साइड भयो हामीले राइट खुट्टा अगाडि लेफ्ट खुट्टा पछाडि लेफ्ट साइडमा चाहिँ लेफ्ट खुट्टा अगाडि राइट खुट्टा पछाडि है यसरी यसरी राइट खुट्टा पछाडि हजुर ओके ब्याकमा चाहिँ दुईटा खुट्टा लक हुन्छ के एउटा अगाडि एउटा पछाडि यसरी दुईटा खुट्टा लक हुन्छ ब्याकमा त्यही बस्ने हो लेफ्ट साइडमा नि त्यो राइट खुट्टा नै अगाडि हो पछाडि हो राइट साइडमा राइट खुट्टा अगाडि लेफ्ट खुट्टा पछाडि लेफ्ट साइडमा राइट खुट्टा पछाडि लेफ्ट खुट्टा अगाडि त्यो मिल्छ त्यति अनि फर्स्टमा अनि अब दुई चारवटा कमान्ड छ हामी एडभेन्चर गर्न आएको छौँ है तपाईहरुले सबैजनाले अब गाइडले मात्र त सक्दैन नि सबैजना हामी एउटा टिमवर्क भएर गर्नुपर्छ एडभेन्चर चाहिँ अब मैले मात्र गर्छु भन्दा त तपाईहरुलाई गराउँछु भन्दा त सक्दिनँ नि एक्लै त यस त्यही भएर सबैजना हामी टिमवर्कमा हामी चाहिँ गाइड पछाडि बस्छौँ पछाडि बसेर तपाईहरुलाई कमान्ड गर्छौँ तपाईहरुले याद राख्नुपर्ने कमान्डहरू चाहिँ प्याडल फरवर्ड Back pedal, get down, and jump right, jump left. Get down, money. First ma, I front ma bossong. Especially front ma bossong. First of all, front ko dui jana ko eye contact, communication milne paare ke. Back side ko ta huncha ni. Communication milaera same timing ma guide le pasari bata command garcha pedal forward. Pedal forward bhaneko chai eye contact garni, afno body la link garni, ani pani ko flow lai pasari push gardine. छु कति चिज हो पानी आउने ओके स्टप स्टप भन्यो भने चाहिँ रिल्याक्स केही गर्नु पर्दैन स्टप भन्यो भने चाहिँ रिल्याक्स केही गर्नु पर्दैन अल ब्याक प्याडल चाहिँ फरवर्डको अपोजिट पछाडीबाट अगाडि जान्छ अल ब्याक प्याडल हजुर सबैजना ओके स्टप बुझ्नु भयो बुझ्यो फरवर्ड चेक ल सक्यो अब जाऊ, सक्यो अब जाऊ। फेरि खोलामा हाम्रा हैन नि फेरि दोस्तो जम लेफ्ट दोस्तो मा लेफ्ट साइडमा हुन्छ म राइट साइडमा छु पछाडीबाट जम लेफ्ट भन्दाखेरि चाहिँ यसरी गइदिने राइट बाट लेफ्टमा सबै जना हजुर राइट साइड को चाहिँ सबै जना लेफ्टमा आउने लेफ्ट को रिल्याक्स केही गर्नु पर्दैन मजाले बस्दिने ओके back to seat go right excuse me तपाईको यो प्याडल यस्तो हुनु पर्यो के बाहिरपट्टि मार्नु हजुर सर यो चाहिँ हामीले यो देख्दाखेरि सानो छ है एकदम हार्ड छ है तपाईहरुले स्टार्ट गर्दा देखि एन्डिङ पोइन्ट यो चाहिँ छोड्नु भएन फोर वे एन्ड फ्री छोड्दिनुस् नाकतिर ढङ्गै लाग्यो यो चाहिँ छोड्नु भएन इनके साथीलाई लाग्न सक्छ हो नि आँखातिर लाग्छ है एकदम धेरै हार्ड हुन्छ के त्यही भएर है ल अनि अर्को जम लेफ्ट भयो अर्को गेट डाउन जम लेफ्ट चाहिँ कस्तोमा आउँछ भने जस्तो तपाईहरु हाम्रो डाइरेक्सन जाँदा जाँदै एकतिर भयो र्याप हुन लाग्यो अथवा डुङ्गा पल्टिन लाग्यो त्यस्तो सिचुएसनमा चाहिँ यो आउँछ के जम लेफ्ट जस्तो हाम्रो डुङ्गा गएर सिधा गएर र्याप भयो नि जस्तो राइट साइडको डाउन लेफ्ट साइडको अप हुन्छ नि त यसलाई नै अप गर्नको लागि जम लेफ्ट यस्तो सिचुएसनमा चाहिँ तपाईहरुलाई यो कमान्ड आउँछ है त अनि अर्को कमान्ड गेट डाउन भनेको चाहिँ सबैजना भित्र छिर्नु प्याडललाई अप डिपलाई डाउन यो चाहिँ गेट डाउन यस्तो ब्याक टु सेट यो चाहिँ कस्तोमा आउँछ नि जस्तो जाँदा जाँदै ढुङ्गामा ठोक्कियो तपाईहरु सेफको लागि एउटा हावा त हो नि हामी खस्न सक्छौँ के त्यही भएर यो सेफ्टीको लागि गेट डाउन आर्मी ट्रेनिङ भन्दा ब्याक टु सेट आर्मी ट्रेनिङ भन्दा नि खतरा हुने भयो त यहाँ त नि मानौ इनकेस गेट डाउन दिँदै दिँदा तपाईहरु एकजना खस्नु भयो मानौ उहाँ खस्नु भयो है खस्यो अनि सुन्नुस् है तल जानुस् तल खस्यो चुर्नुमै अनि तपाईहरु रातेर यो डोरी समाउने कोसिस खोज्नुहुन्छ है डोरी त समय पनि हालिदिन्छ है यसै समय राखे हुन्छ यसलाई चाहिँ हामीले लाइफ लाइन भन्छौँ ढुङ्गाको वरिपरि छ क्या आजको जीवन रेखा Don't say that like that. समाउनुहुन्छ तल भन्न कहाँ माथि तानेकै छैन तपाईलाई अनि रेस्क्यु भएको छैन त्यही ढलेर बस्नु प्याडल हातले यस्तो नछोड्ने यस्तो हो एउटा हातमा भएन झरेको डुब्दैन हो एउटा हातमा प्याडलै राख्नु मेरो एकजना साथी खस्यो भनेर सबैजना जाने हो त होइन नि अपोजिटको जस्तो उहाँ राइट साइडको झर्नु भएको लेफ्ट साइडको झर्नु भएको छ भने राइट साइडको अपोजिटको आफ्नो अपोजिटको बस्नु भएको अपोजिटको आउने फर्स्टमा आफू सेफ्टी फर्स्ट है पहिला आफ्नो प्याडल लक गर्ने अनि उहाँको प्याडल छ भने उहाँको प्याडल लक गर्ने सेफ इन्केस तान्दाखेरि उहाँलाई प्याडल लाग्न सक्छ नि त त्यही भएर आफूले माथि चढेर तान्ने हो उहाँलाई होइन भित्र बसेर जस्ट उहाँलाई डोरी समाइरहनु भएको छ भने टाउकामा समाउने हो त होइन हातमा समाउने हो त होइन भेरी गुड पास यो लाइफ चाहिँ तपाईले हातमा समाउनु भयो भने पानी चिसो गलाको चिसो हुन सक्छ हैन त्यही भएर लाइफ ज्याकेट सोल्दर हाततिर नसमाइदिनु अनि काउन्ट गर्नुस् 1 2 3 सात ल्यायो तिनजनाको पाल्लामा चाहिँ पानीमा डुबाउँदा नि केही फरक पर्दैन है किनकि उहाँ आतेर पनि आफूलाई सजिलो हुन्छ नि त आउनु तान्नको लागि है त अनि यो फर्स्ट रेस्क्यु अनि सेकेन्ड रेस्क्यु चाहिँ प्याडल यहाँ ट्रेनिङ भइरहेको छ हाम्रो प्याडलले चाहिँ 3 देखि 5 मिटरसम्म भ्याउँछ जस्तो प्याडल दिने बेला त हामीले यो टीको भाग दिने ब्लेडको भाग नदिने ब्लेडको भाग चिप्लो हुन्छ टीको भाग दिने टी ग्रिप टु टी ग्रिप रेस्क्यु प्याडल दिने यसरी तान्ने नि भयो अनि प्याडलको पनि टीले तान्नु प्याडल टीले तान्दा नि भयो लक गरेर लक हुन्छ है सेकेन्ड रेस्क्यु फेरि आउनुहुन्छ रेस्क्यु सेम 1, 2, 3 up. Hai ta? Ani. Yapachi tapaharu dherai para janu bhayo. Paddle le ni bhaena. Aba hamle yo dori ni samauna bhaena bhancha swimming आउँछ. आउँछ. Swimming कसैलाई नआउने हुन्छ. हामी खस्ने भनेको सुन्नुस् है हामी खस्ने भनेको यस्तो फ्ल्याट वाटरमा खस्दैन हो है. हामी खस्ने भनेको र्यापिडमा खस्छौं. सही हो. र्यापिडमा खस्छौं है. छांगामा खस्छौं त्यही भएर तपाईहरु स्विमिङ आए पनि नगर्दिने. कसैले पनि. हैन स्विमिङ आए पनि काम लागेन. तपाईहरुलाई चोटपटक लाग्न सक्छ. पानीको फ्लो धेरै कम हुन्छ के त्यहाँनिर चाहिँ. जस्तो मानौ गहिराई कम हुन्छ के. ढुङ्गा सुंगा भेट्छ. अन्डरकटहरु बनेर बसिरा हुन्छ. चिसाहरु हुन सक्छ. त्यही भएर तपाईहरु स्विमिङ नगर्नुस्. व्हाइट वाटर स्विमिङ पोजिसन इन्टरनेशनल स्विमिङ पोजिसनमा बस्दिनुस्. खुट्टाला डाउन स्ट्रीम टाउकाला अप स्ट्रीम. मजाले प्याडल छ भने प्याडललाई यसरी सपोर्ट गर्दिनुस्. लाइफ ज्याकेटको पछाडी तपाईहरुको पिलो पनि छ. ट्याक्क आउँछ हैन यो आफै. ट्याक्क आउँछ. पानीमा खसिसकेपछि तपाईहरुको ट्याक्क टाउकामा पछाडी फर्किनुस्. अगाडि के आइराको छ तपाईहरुले देख्नुहुन्छ नि त. इन केस के आइराको छ भने प्याडलले पुश गरेर अथवा खुट्टाले पुश गरेर साइड लाउन सक्नुहुन्छ नि त. है त यस. फर्स्टमा चाहिँ आफू आत्तिनु भएन. यो चाहिँ धेरै पर जानु भयो भने अनि त्यसपछि तपाईहरुलाई 10 देखि 15 मिटर हुनुहुन्छ भने हामीले यो रेस्क्यु ब्याक खेल्छौं. थ्रो ब्याक मेन्टली प्रिपेयर हुनै सबैजना. यसमा चाहिँ 10 देखि 15 मिटरको रोप छ. यसले चाहिँ तपाईहरु 10 देखि 15 मिटर पर जानु भयो नि भन्छ के. जस्तो तपाईहरुको स्विमिङ पहिरनु भएको छ. जस्तो व्हाइट वाटर स्विमिङ पैसामा बस्नु भएको छ. तपाईहरुको नाम त हामीलाई थाहा हुँदैन नि है. त्यही भएर जो स्विमिङ पढ्नुहुन्छ उसको नाम चाहिँ स्विमर हुन्छ है. खोलामा गइसकेपछि स्विमर. अनि तपाईहरुलाई होस्टेल बजाउँछ अथवा स्विमर भनेर बोलाउँछ. यो ब्याग चाहिँ हामीले फाल्ने बेला गाइडले मात्र फाल्छ भन्ने पनि छैन है. इनकेस तपाईहरुले पनि फाल्न सक्नुहुन्छ. फर्स्टमा आफूसँग 1 मिटर रोप राख्ने. एन्ड जस्तो वहाँ स्विमिङ गरिरहनु भएको छ. आफूले कम्युनिकेसन तपाईहरुसँग जसले फाले पनि स्विमरसँग चाहिँ कम्युनिकेसन मिल्नु पर्यो क्या. अब तपाईँले ओइ भन्नुहोस् तपाईँको फ्रेन्ड हो नि. ओइ भन्नुहोस् अथवा जे भन्नुहोस् होइन हेलो भन्नुहोस् चिचाउनुहोस्. तपाईँले पनि स्विमरले पनि सिग्नल दिनु पर्यो क्या. ठिक छु भनेर आफू हात लाउनु पर्यो. अनि रोप आउँछ हेर्नुहोस् है. रोप आउँछ आनन्दले मजाले आउँछ. रोप सर जान्छ. अनि तपाईहरु छोड्दिनुस्. भयो त्यही समात्दै आउने. तपाईहरु रोप आएर आत्तेर हाततिर लक गर्ने कम्मरतिर बाँधिदिने हैन. काँडो पुग्छ भनेर यो चाहिँ झन् चाँडो पुग्छ नि. फेरि यो कन्फ्युज चाहिँ नगर्नुहोस् है. जस्ट इजी छ समाउने तरिका. जस्ट दुईटा छ. यसरी यो पोजिसनमा समाउनु पर्यो आफूले. यसरी समाउनुहोस्. प्याडल छ भने प्याडलमा नि सेम समाउनुहोस्. सेम तरिकाले समाइदिनुहोस्. डोरी उ गर्दा चिप्लिँदैन यो डोरी. जस्तो आनन्दले व्हाइट वाटर स्विमिङ पोजिसनमा बस्दिनुहोस्. मजाले रेस्क्यु हुन्छ नि त्यो. फेरि यसो गरेर यो घोप्टो गरेर चाहिँ नबस्दिनुहोस् नि. पानी चाहिँ फेरि मुखमा गुटुक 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 गुटुक. त्यही भएर जस्ट व्हाइट वाटर स्विमिङ पोजिसनमा यसरी बस्दिनुहोस् है त. बुझ्नुभयो. लास्ट रेस्क्यु है. डोडीले नि भ्याएन प्याडलले नि भ्याएन. हामीसँग एउटा छिटो चरित्तो लाइक एम्बुलेन्स कायक सेफ्टी कायक. ओ विनोद कायक लिएन. हो यहाँ टिम छ. हामी दुईटा टिम छौँ यहाँ. यो चाहिँ एनआरसी होइन दाइ. एनआरसी ट्राभल एन्ड टुर्सको यो हो. त्यहाँ चाहिँ त्यहाँबाट हाम्रो यो टिम हो. तपाईँको हामी त्यही थोरै फन्डको लागि आइपुगेको छु. यो भोटेको सिरी पनि 3वटा पार्ट हुन्छ क्या. फ्रन्ट मिडल एन्ड ब्याक साइड है. तपाईँहरूले समाउनै नहुने पार्ट चाहिँ यो मिडल पार्ट इजिली फ्लिप हुन्छ. यहाँनिर समाइदिनु भयो. तपाईँकोले यहाँ वाटरप्रुफ स्कर्ट लाएर बसिरहेको हुन्छ. तपाईँहरूलाई रेस्क्यु गर्न आउँदाखेरि आत्तेर गाइडको हाततिर समय दिने प्याडलतिर समय दिने त्यस्तो कन्फ्युज चाहिँ नगर्नुहोस् है त। फर्स्टमा रेस्क्यु गर्नको लागि आउँछ, रेस्क्यु गर्न आइसकेपछि उसले फ्रन्ट अगाडि समाउनुस् अथवा पछाडि समाउनुस्। अगाडि समाउनुस् भन्यो भने चाहिँ यहाँनिर यसरी दुई औँला छिराउने मजाले पुस गर्ने अनि यसरी बस्दिने। अनि जस्तो इनकेस कस्तो हुन्छ नि, यो आफ्नो यो पुरै औँला चाहिँ यसरी नछिराउनुस् है, लक हुन्छ। इनकेस यो पल्ट्यो भने तपाईँको यहीँ लक हुन्छ क्या, त्यही भएर जस्ट दुईवटा थम्को युज मात्र यसरी बस्दिने। एन्ड यो नकलाई चाहिँ सिधा नपार्ने, कि राइट कि लेफ्ट, उसले प्याडलिङ गर्दाखेरि तपाईँलाई लाग्न सक्छ क्या, त्यही भएर कि राइट कि लेफ्ट, बुझ्नुभयो? ओके। जस्तो ब्यागमा समाउनुहोस् भन्यो भने चाहिँ सेम पोजिसन हो, ब्याक साइडमा नि सेम पोजिसन हो, तान्ने एन्ड हाफ बडीलाई चढाउने यसरी बस्दिने। सक्नुहुन्छ भने किक गरिदिनुहोस्, हजुर ब्याक साइडमा यो चाहिँ किक गरिदिनुहोस्, किनकि तपाईँहरूलाई छिटो रेस्क्यु भयो किक गरिदिनु भयो इजी है त, बुझ्नुभयो? एन्ड तपाईँको इनकेस तपाईँलाई रेस्क्यु गर्दा गर्दा यो पनि पल्टिन्छ कि, रेस्क्यु गर्दा गर्दा यो पनि पल्टिन्छ। ह्यान्ड त चिल्लो रहेछ आफूलाई बाँच्नु छ भनेर यसरी बस्नु होइन नि है, यस्तो गर्नु चाहिँ भएन है। तपाईँहरूलाई रेस्क्यु गर्न आएको गाए गरे रेस्क्यु सेफ्टी छैन भने तपाईँहरूलाई रेस्क्यु पनि ढिलो हुन्छ, ढिलो होइन सर्लाकै ढिलै हुन्छ। उसलाई फ्री छोडिदिने, 3 देखि 5 सेकेन्ड फ्री छोडिदिने, उसले रोलिङ गरेर पोजिसनमा आउँछ एन्ड रेस्क्यु कन्टिन्यू। बुझ्नुभयो? कुनै अनि क्वेसन्स? नो सर। हामी कतिजना, 16 जना है? यस। अनि सुन्नुहोस् है, इनकेस कहिले कसो त फुस्किन्छ पनि क्या लाइफ ज्याकेट टाइट नै हुनु पर्यो, अनुहार पनि छोपिन्छ क्या, अलि टाइट गर्नु तपाईँ, त्यही भएर।